अब हाम्रो नगर पुजारी अब एउटा किराँत धर्मको यो किराँत धर्मको खम्बो जाने बेलामा पनि मलाई भेट्नु आउनु भएको थियो। मलाई असोज महिनामा आउनु भएको थियो। गुरु यदि दिन म बाँच्छु कि बाँच्दिनँ भनेर भन्नुभयो। एक दुई दिन त बाँच्नुहुन्छ होला, तर दिन त अब पुगिसकेको हो र मलाई भेट्नुभयो, मलाई बिदा दिनुभयो, बिदा मान्नुभयो। यो आत्मा मर्दैन भन्छ धर्मले। यो आत्मा फेरि यस लोकमा जन्मिनु आउँदा ए तपाईँहरूको कुलभित्र आओस्, मेरो चाहिँ बिन्ती, र हाम्रो काम फेरि सघाओस्, आएर हाम्रो काम गरोस्। र यो टाढो जाँदैन, तपाईँहरूकै कुलभित्र आउँछ। मेरो पहिचानले चाहिँ त्यही देख्छ, मेरो आत्माले त्यही देख्छ। उहाँको लगानी र सहयोग मप्रति आघात छ, त्यसले गर्दाखेरि मैले पनि सम्झेँ उहाँलाई मुक्ति दिनुको निम्ति, उहाँ आत्मा शान्तिको लागि म पनि आज आइपुगेको छु। र तपाईँहरू सबैले भेट्नु, दुःख यस्तै हो, संसारले सबैले दुःख लाग्छ। धन्देदेवपतिहरू पनि मर्छन् संसारमा, ठुल्ठुला राजा पनि मर्छन् र नेता पनि मर्छन्। यो मर्ने ठाउँलो हो, तर हामी जन्म आएका छौँ, दुई दिन आउँछौँ, दुई दिन जान्छौँ, तर फर्केर यसै लोकमा हामी जन्म लिन आउँछौँ। त्यसले गर्दाखेरि उहाँको आत्माले चिर शान्ति मिलोस् र फेरि जन्मिनु पर्दा यसै कुलमा तपाईँहरूको कोखमा आओस्, म यही आशीर्वाद दिन म चाहन्छु। हक्याङ अनि मुन्थुम्बेको चेखङ बत्तिङ्गो यो फालामेन्दिके वा लामेन्दिके सुगु फङ्बा लामेन्दिके लामेम्बो ते थो त रानी वा हुमाङ शम्भुवाङ फक्तने यो नवा काम्फुलुवाङ। अब बुद्धि ज्ञान बोकेर फेरि आओस् यसै ठाउँ, यसै जन्ममा, र हामी जन्मिनु यहीँ आउँछौँ, यहीँ मर्छौँ, यहीँ जन्मिन आउँछौँ। त्यस कारणले र म उहाँलाई के पनि अनुरोध गर्नु म चाहन्छु भने, अब यहाँनिर नानीहरू छ, चार पाँचजना परिवारहरू छन्, परिवारजनमा यहाँ दाजुभाइहरूमा चाहिँ माङवा यङ मै त मै चाहिँ सिद्धि शक्ति दिइराख्नु र लानु, र त्यो चाहिँ लगेर लानु पाइँदैन, होइन, त्यो चाहिँ लगेर लानु चाहिँ पाइँदैन। अब म पनि मऱ्यो भने त त्यही भन्छन् होला भोलि, होइन, त्यो हो बाटो त। आर सिकुम्निङमा सामेन छ, सा यो गुथा गुथा हामी के भन्छौँ भने असा अमेन छ, अमुमेन छ, अदा अमेन छ, के भन्दै जान्छौँ। सैनो फेरेर हामी जन्मिन आउँछौँ, तमु यामु यहाँको पक्थल चाहिँ अनि चामु खोरे तिङ्गो फेरि खानु पाउँछौँ। त्यसले गर्दाखेरि म के भन्छु र अब शोक त लाग्यो अरे, अब संसार यस्तै हो, शोक संसार यसरी नै चलेको छ। उहाँ त राम्रो बाटोमा जानु हो, कोही मनाएको यो खोला वाँदै गुवादेर स्यामिसी, कोही त्यसलाई पनि सिङ्गे भवन स्यामिसी, यस्तो त देखिराखेको छ। कोही कोही गाउँमा कोही मेजेप सिङ्गाङ मिसी, यस्तो भन्दा त यो मरण मलाई साह्रै खुसी लाग्यो। मर्दाखेरि एउटा नियम आउँछ कि टाउको उठेर मर्नुपर्छ, कि पेट उठेर मर्नुपर्छ, क्यान्सर र के भन्छ नि डक्टरले, अनि अनेक नियम भएर मरिन्छ। मर्ने बाटो धेरै छ क्या, धेरै नियमबाट मरिन्छ। तर उहाँको जे होस्, मैले सुनिसा गर्दाखेरि आयु पनि उहाँको त्यति नै हो, त्यति नै लिएर आउनु भएको थियो। उहाँ राम्रो बाटोमा जानुभएको छ। साह्रै नुहो लाम्दै थिए उहाँहरू गाँदै नखि बिचार्छौँ, अखि मेला अमाङ्गले सबै छन् बिहा, र तपाईँहरू छोराछोरीहरू र बुहारीहरू, नाति नातिनाहरू, उहाँको नाति नातिहरू जुन चाहिँ सो नगर्नु, उहाँ राम्रो भएर तपाईँहरूको कोखमै आउँछ यो चाहिँ, मलाई चाहिँ यही लाग्यो है। त्यसले गर्दाखेरि बत्ती बालेर अब उहाँलाई श्रद्धाञ्जली दिइराखेका छौँ,
हामी यहाँ अरू भर्खर मात्रै थाहा पाएको छौँ, हामी यो यो गाउँलाई अट्दैन क्या, उहाँको मान्छे जम्मा भयौँ भने भएको भन्नुपर्छ, गाउँलाई अट्दैन, यहाँ गाउँलेहरूको घरको कुनै खाली हुँदैन, यहाँ मेरो 2-4 लाख जम्मा हुन्छौँ, त्यस कारणले हामी त्यति धेरै छौँ र त्यसमा उहाँलाई मलाई ठुलो सहयोग गरिरहेको छ र त्यसप्रति म मेरो आत्मा जहिले पनि बिर्सिँदैन, त्यस कारणले उहाँ मलाई भेट्नु आउनुभयो अनि मैले हामीले एक किसिम बिदा पनि दिएको हो, तर जन्मात्री कोखैमा यहाँ छोराछोरीकै कोखमा आउनुभयो भनेको छु मैले, अनि क्या गल्गा गल्गा मेतथाङको थाहा होस् कि मेतथाङको होइन यता थो हिमेरो हिमेङ्गो त्यसले गर्दा मधे सेव यो चाहे अनि पिङ्गो तिमी बिजो अब त्यसले गर्दाखेरि यहाँ त एकदम सफाइ ठाउँ सुन्दर ठाउँ महागुरुको दर्शन उहाँले बोक्नु भएको थियो, महाको विचार बोक्नु भएको थियो, महाको विचार बोक्ने त हाम्रो श्रीनन्द नेम्बाङ पनि हो र हाम्रो नरन्धर नेम्बाङ पनि हो, नेम्बाङकै कथा गर्दाखेरि म यहाँहरूको नाम लिन्छु र श्रीनन्द नेम्बाङले पनि मलाई ठुलो सहयोग गरेको छ, मसँग थाहा छ र भित्र कुराहरू श्रीनन्द नेम्बाङले मलाई भनिराखेको छ, म अहिले जस्तो भन्छु र अब उहाँहरू स्वर्गको बाटो लिनु भएको छ, जन्मिनु त हाम्रै कोखमा जन्मिन्छ कहीँ जान्दैन है, आत्मा नि यो आत्मा फुस्सै गएपछि कम यो अमेतम थकिन्छ, धर्मले के भन्छ भने यो लुगा भन्छ क्या, अनि यो यकिन्छ त्यही अमेतम है त्यही तिन लेखे फेरा जोकाङ अभि पारो गङ्ग शोक सुक्पा जोकपा भन्छ लोके कीर्ति हो यो, तर हामी मर्दैनौँ है लुगा फेर्नु गएको हुनाले अब उहाँ लुगा फेरेर आउनुहुन्छ, यो चाहिँ ध्रुव सत्य है यो कुरा चाहिँ र यति भन्छु र म बुनाजा टाढोबाट आएको छु र यहाँ आइपुग्दाखेरि अब रमाइलो ठल्लो रमाउने ठाउँमा हामीले यसरी जम्मा भइराखेका छौँ, यो दुःख कार्यमा दुःख यो सुख होइन र तपाईँ हामीमा फेरि दुःख आइन लागोस् यस्तो दुःखमा नभेटौँ हामी सुखमै भेटौँ यही भन्छु है र अब यसो हामी अनि यो त म पनि आएको थल्लो महागुरु पनि आएको थल्लो महागुरु त यो यो बाटो हिँडिबसेको सिलौटी बसेको मेरो बाजे हो आफै महागुरु आफै नक्पालले घुम्मिन्छ अङ्ग त्यसले गर्दाखेरि अब हामीले यो धर्म थामेर आएका छौँ, महागुरु जे बानी गरेको छ त हामी पक्रिराखेका छौँ र हामी अब बाटोमा छैनौँ सही बाटोमा छौँ है एकैलाई के रह अल्ल अब म के भन्छु भने यो मेरो प्रवचनकै उस भित्र चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू यति भइछौ बाबुले के गरेका छ त राम्रो थाम्नु म यही भन्छु र सैनाजी यो गानु हरि वा तपाईँ अब बाबुको उत्तराधिकारीमा रहनु बाबुले यहाँ शब्द गरेका चेलाहरू धेरै छन् तिनीहरूलाई सिया सम्हाल्नुपर्छ तिनीहरूले सम्झाउनु आरती दिनुपर्छ उपदेश दिनुपर्छ ज्ञान दिनुपर्छ उपचार गर्नुपर्छ त्यो विधिहरू तपाईँहरूले सबै सिक्नु ल किन हामी पातौँ बाबुले गरेको कर्म नछोड्नु है अहिले सैला खोखा उत्तराधिकार चाहिँ उयो हो मैले 108 छन्दा तपाईँहरू जे सैलेले सघाउने एक भएर धर्ममा एक भएर अब अल अखे जोगेमा ल म एउटा के भनिरहेको छु भने अब अन्त्येष्टि कर्म 15 गतिकै सुरु शिशी सँगसँगै जोका छिमेकी आक्याङ युमा थेवा रूप सिंह माङ सम्माङ रूप सिन्ने ग्रा चाप शान्ति गर्नु धाजा लिङ्गा फेर्नु मङ्गेनादिक मेत्या सिम्मो ल सबै इष्ट मित्र सबै आक्याङ खेमादङ सिंह खेवा सिन्ने खेमादङ सिंह खेवा सिन्ने इष्ट मित्र अहिले जम्मा भयो घेवैमै सबै गुवा लगाएर खेमादङ सिंह खेल्नु खेमादङ सिंह खे सिंहमा क्याङ थो सम्मिन्दै भेन्दा युमा भेम्पे जम्मा अनि जम्मा आनु र
अनुआधार र उहाँ हाम्रो गुरुको चाहिँ आशीर्वादले अनि जम्मा अनुआधार तुम साँची मे भोगिन ल कम कोरोना आनन्द यहाँबाट होइन हेर्दा अलि र भन्नु ल तर म देशको मान्छे यसबाट पनि हामी बच्छौँ एकदम शान्ति रहौँ तर यसरी जमघाट गर्न दिँदैन अहिले गभर्मेन्टले त तर पनि हामी एउटा पवित्र प्रतिचारले जम्मा भएका छौँ राम्रो हुन्छ र म तपाईँलाई यो कुरा भन्दै तर साइलारे चाहिँ उहाँले गरेको कर्म सबै तपाईँले भएको यहाँको चेला बोलाले बेपत्ता गर्नु भएन है हाम्रो त विरोध गर्नेलाई पनि उपकार गर्नुपर्छ कि हाम्रो निम्ति सिद्धान्त त्यस्तो छ एकहरो ल अब तपाईँले यो गर्नु र तपाईँहरूको व्यवहारिकता व्यक्तिगत व्यवहारमा राम्रो आशीर्वाद परोस् यानि कि तुम्बाके ल कि जुम्बाके ल यानि परिवार जस्तै बाबुले त छोड्यो होइन अहिले अहिलेसम्म पाए छाइ बोकी तर पाएको मिसिनिन्द्र हो अनि गके नि त यानि गके अत्यन्त तामसित त्यसले गर्दाखेरि मैले यो पहिचान गरेको छु है मैले अनि अहाप असी अमेन सिंह निवा इम्बा निवा मेदानी अहाप हामी उहाँको थाहा इङ्गन छेन्चकै बङ्गियो बा खेजोकमा के त्यसले गर्दाखेरि त धर्मले चाहिँ आत्मा मिसिने नि बात हो हेल्थ अनि यसलाई भन्छ निभाने कल्प कल्प युगौँ युगसम्म पनि हामी धर्म नछोड्ने मनुष्य जुनीमै हाम्रो युग युग पनि हामी अवतार हुन्छ क्या एकदम अवतारधार हो त्यसले गर्दाखेरि यो भन्छु तपाईँहरूलाई यो भन्दै मेरो वचन यहाँ टुङ्ग्याउँछु सेवाहरू तर के अरे ल्याङमाङ सेवा अलिक चोक हुनु होला